Hello everyone, welcome to my new vlog. र आज चाहिँ हामी फेरि बाहिर जाँदैछौँ है। यहाँनिर मेरो आमा, नानी, अन्त यता चाहिँ बाबा, अन्त यता हस्बेन्ड है। अन्त अहिले हामी चाहिँ सेभोक आइपुगे हो। यहाँनिर सेभोकको पेट्रोल पम्प हो। apa gak itu kan? Apa? यहाँनिर पम्बु डाँडाको आधी बाटो आइपुगेँ हो। अन्त यहाँबाट चाहिँ भ्यू एकदम दामी रहेछ। त्यही भएर ए सरी कालीझोडा अरे होइन, यो चाहिँ कालीझोडा। अन्त ऊ तल त्यो उयो ब्रिज निस्किँदैछ, फ्लाइओभर बनाएको है, त्यो रेलको नयाँ। अन्त यस्तो चाहिँ यहाँबाट चाहिँ दामी भ्यू देख्दो रहेछ है। यहाँनिर चाहिँ हाम्रो फ्यामिलीहरू यता गाडी
हाम्रो फ्यामिलीहरू सबैजना जाने हो। अन्त म चाहिँ यहाँनिर छु। अब चाहिँ फेरि हामी उकालो जाने, अझै उकालो जानुपर्ने रहेछ। हामी चाहिँ अब पम्बु डाँडा आइपुग्यौँ हो। अब हामी कहाँ जान्छ के गर्छ सबै देखाउँछु है। बाई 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 निन्द्रामा छ। बाई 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 नातिनी बाजे शीतल हावा चिसो कस्तो सन्चो भयो नि। यहाँ भ्यू पोइन्ट छ जानु। भ्यू पोइन्ट छ अरे हो। मैले माथि हेर्नु गएको पम्बु तपाईँहरू पनि आउनुहोस्। त्यहाँनिर गरमबाट एकदम दामी छ, सन्चो हुन्छ यहाँनिर, शीतल हुन्छ हो। त्यसै पम्बु डाँडा चाहिँ राम्रो छ। दुईजना त कहाँ गयो? हामी सासुबारी मात्रै पम्बु डाँडाको भ्यू हेर्नु गएको। उता पनि गाडी आउँदो रहेछ। त्यसको त गाडीहरू देख्नु डाँडाबाट गाडी बाक्लो त आउँदैन रहेछ है। कहाँ गयो? ए मन्दिर गएको भ्यू पोइन्ट हेर्नु गएको थिएन। कस्तो सन्चो जिउ ठिक्कैको भयो है। बेसी गरम पनि बेसी जाडो पनि शीतल भयो। आयो गाडी आइपुग्यो। हामीलाई पो पर्खेको होला। हामीलाई पर्खेको होला। हामी चाहिँ दुईजना जान्थ्यौँ नि त भ्यू पनि हेर्नुलाई चाहिँ।
मन्दिरहरू दर्शन गरेर पनि सक्यौँ। त्यहाँदेखिको यहाँबाट चाहिँ हामी तलनिर अलिक तलनिर चाहिँ भ्यू पोइन्ट रहेछ, मजाको भ्यू पोइन्ट रहेछ हो। अन्त त्यहाँनिर जाउँ भनेर चाहिँ यहाँ छिटो गरेर अन्त फोटोहरू पनि खिच्यौँ। अन्त त्यहाँदेखिको आमाहरू चाहिँ अगाडि गयो, सबैजना अगाडि गयो। म चाहिँ यहाँनिर भ्यू यसो देखाउँछु भनेर यताउता हो देखाएर चाहिँ म पनि तलनिर झरेँ। कति राम्रो रहेछ कि साथीहरू, यताउता भ्यूहरू सबैपट्टि के कस्तो हेर्नु न मेरो कपाल उडेको जुल्फे उड्राए आमा जतिको गर्छु उडेर माथि तर बेसी बस्नु जाडो हुने रहेछ नि हौ भन्यो भने त है त्यसो हुने रहेछ। यहाँनिर चाहिँ उयो टिकटको रहेछ हो। जानु न के छ त्यो त आउँदैन के भएको छैन नि, त्यो चाहिँ अहिले राख्दै गर्नु, अहिले दिनु नि त। घाम लागेको बेलामा पो भ्यू हेर्नु नलाग्यो भने चाहिँ के भ्यू आउनु घुममा भएर आउनु नि। यहाँ बिहे दिएको यहाँ माथिबाट धुम्मा लागेर अलिक क्लियरै देखेन नि। चिसो त हेब्बी रहेछ नि, अलिक बेसी बस्यो भने तर जाडो जाडो हुने रहेछ नि। यहाँबाट चाहिँ अम्बो लु लु काट्न लाग्दा हावा आयो। देखाउनु त मलाई कस्तो गरेर আমি কি বলেছি, আমি তোমাকে বলেছিলাম না কালকে আমাকে আমি আজকে ভিডিও করে দিয়েছিলাম। हेर्नु न बाबा बस्दैछ हो। अनि चाहिँ मान्छेहरू यहाँ यो चाहिँ भ्यू पोइन्ट रहेछ नि त। अन्त यहाँबाट चाहिँ भ्यू गर्दैछ मान्छेहरू, पुरा फोटोहरू गरिरहेछ हामी चाहिँ अब अलिक पछि जाने कि यहाँनिर फोटोसुट हुँदैछ हो। एकछिन गरौँ भनेको त कपाल उडाएर भएन नि गाइस। कपाल उडेको सिलगढीदेखिको चाहिँ यहाँनिर आउनु चाहिँ एकदम शीतल हुन्छ यो टाइममा चाहिँ, पुरा शुद्ध हावा चल्दैछ हो। मेरो बेबी र म आउँदै रहेछ बाबा र आमा पनि आउँदिनँ भन्दै थियो कि त्यहाँनिर आउँदै रहेछ। हामी अलिक पछि जाने
मोटा पो अघिको चाहिँ हामी उपर हो अहिले चाहिँ यता गएको यस्तो भिड यहाँबाट झन् दामी देखिरहेको छ पुरा हावा चल्दैछ छोडिरहेको भने त सबैजना यसो टुरमा आएको शीतल भयो अनि हिँड्छौँ न यहाँबाट राम्रो देखिएन नि त अलिक धुम्मा देखिरहेको छ हो राम्रो हुन्छ आमा फोटो त उयो हुँदैन रहेछ भिडियो राम्रो हुन्छ भिडियो गर्नु कपाल उडाएर हेर्नु यस्तो डरलाग्दो लुगा हावाले उडाउँदैछ कि कपाल उडाएर डल्लै बिगारिदिनु हावाले यहाँबाट सेडीतिर पो फोटो खिच्नुपर्छ होला खिच्दिनु त दादा अब चाहिँ बल्ल घाम आउँदैछ अब चाहिँ हो हामी यहाँ उयो गरेर छैन हो त्यो बाटो अर्कै बाटो पुरानो बाटो अरे त्यहाँ लड्यो भने घोडा त नानी तिमी उता जाऊ न उता
Minta dia apa yang kan jadi. यो थियो होइन यतिको ठिकै हुन्छ सजिलो हुन्छ नि त माथिबाट खिचिन्छ नि त अलिक लामो पारे देख्छौँ योहरू कहाँ गएको नानु कहाँ हेर हावा बजेको त हेर्नु नि पानी खोला जस्तो भएपछि कालो भएपछि लु यहाँ बम्बु डाँडाको स्पेसल इस्कुस मोमो पनि खायौँ नदिनु है अचार हुन्छ त्यही राखिदिनु त त्यत्रो होइन अलिकति कम्ती खेलाउनु कस्तो मिठो हो अर्ग्यानिक मिठो भयो मिठो लाग्छ ल कस्तो हौ नदे डल्ला नदे हात नदे खानु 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 न यो फेरि यस्तो भन्छ अरे म चुटा दिन्छु यो ल मिठो रहेछ हौ सब्जीमा त मिठो यो अचार त सुरलाई पो चाल्नु पर्छ